नमस्कार साथीहरू, आज हामी यस भिडियोमा मानव बेचबिखन ट्राफिकिङ भनेको के हो, यो हुनुका कारणहरू, यसका समाधानका उपायहरू, नेपालमा मानव बेचबिखन सम्बन्ध चुनौतीहरू, नेपालमा मानव बेचबिखन नियन्त्रणका सन्दर्भमा देखेका अवसरहरू र नेपालका संवैधानिक कानुनी तथा संस्थागत व्यवस्थाहरू के रहेका छन् भन्ने बारेमा जानकारी दिन गइरहेका छौँ। मानवलाई वस्तु सरह बिक्री वितरण गर्ने मानवताहीन र गैर कानुनी क्रियाकलाप नै मानव बेचबिखन हो। मानवलाई विभिन्न लोभ धम्की र प्रलोभनमा पारी मुलुकभित्रै वा बाहिर ओसार पसार गर्ने, बिक्री गरी शोषण गर्ने, जबरजस्ती अनिश्चित र अवैध कार्य गर्न लगाउने जस्ता कुकृत्यहरू नै मानव बेचबिखन तथा ओसार पसार हो। यो मानिसलाई यौनजन्य व्यापारमा संलग्न गराउने, शारीरिक र मानसिक शोषण गर्ने, अङ्ग प्रत्यङ्ग झिकी बेचबिखन गर्ने कार्यमा प्रयोग गर्ने सङ्गठित अपराधको एक विकराल रूप हो। शान्ति सुरक्षा, अमन चयन र मानव अधिकारको कार्यान्वयनमा यो ठुलो बाधक र अवरोधको रूपमा खडा भएको छ। मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 को दफा 4 अनुसार देखाएको कार्यलाई मानव बेचबिखन र ओसार पसार गरिएको मानिने छ। बेचबिखन गरिएको मान्ने कुनै पनि उद्देश्यले मानिस बेच्ने वा किन्ने, कुनै प्रकारको फाइदा लिई वा नलिई वेश्यावृत्तिमा लगाउने, प्रचलित कानुनी बमोजिम बाहेक मानिसको अङ्ग झिक्ने, वेश्यागमन गर्ने, मानव ओसार पसार गरेको मान्ने, किन्ने वा बेच्ने उद्देश्यले मानिसलाई विदेशमा लैजाने, वेश्यावृत्तिमा लगाउने वा शोषण गर्न उद्देश्यले कुनै प्रकारले ललाई फकाई प्रलोभनमा पारी झुक्याई जालसाजी गरी प्रपञ्च मिलाई जबरजस्ती गरी करकापमा पारी अपहरण गरी शरीर बन्धक राखी नाजुक स्थितिको फाइदा लिई बेहोस पारी पद वा शक्तिको दुरुपयोग गरी अभिभावक वा संरक्षकलाई प्रलोभनमा पारी डर त्रास धम्की दिई वा करकापमा पारी कसैलाई बसिरहेको घर स्थान वा व्यक्तिबाट छुटाई लाने वा आफूसँग राख्ने वा आफ्नो नियन्त्रणमा लिने वा कुनै स्थानमा राख्ने वा नेपालभित्रको एक ठाउँबाट अर्को ठाउँमा वा विदेशमा लैजाने वा अरू कसैलाई दिने। मानव बेचबिखन तथा ओसार पसार विश्वको साझा समस्या र चुनौतीको रूपमा खडा भएको छ। नेपालको सन्दर्भमा समेत यो ठुलो सामाजिक समस्या तथा विकृतिको रूपमा रहेको छ। बेचबिखनका कारणहरू, कजेज अफ ट्राफिकिङ, चरम गरिबी, भोकमरी तथा अभाव। चरम गरिबी र भोकमरीको मारका कारण मानिस मानव बेचबिखन गर्ने आपराधिक गिरोहको शिकार बन्दछन्। मानिसलाई गरिबी र भोकमरी भन्दा कठिन व्यवस्था सायद कुनै हुँदैन। अशिक्षा र पछौटेपन, कालो अक्षर भैँसी सरहको शैक्षिक चेतना, विवेक, ज्ञान र सूचनाको अभावले गर्दा मानिसहरू अनाहकमै प्रलोभित भई बेचबिखन हुन पुग्दछन्। कमजोर सामाजिक सचेतना, सिङ्गो समाजमै चेतनाको स्तर कमजोर हुँदा मानवता र नैतिकता कमजोर हुने हुन्छ। मानिस बेचिन्छन् भन्ने उनीहरू कल्पना समेत गर्न सक्दैनन्। निरीह हुन्छन्, भुल भलैयामा फस्दछन्, आपराधिक गिरोहको जालमा सहजै पर्दछन्। बेरोजगारी, मानिस बेरोजगारीको मार र चापले गर्दा जेसुकै गर्न बाध्य हुन्छन्। बेरोजगारीबाट सिर्जित अभाव र अभावको प्रताडनामा तडपिरहँदा मानिसहरू मानिस आफू र आफ्नालाई बेच्न पनि तयार हुन्छन् र आफै बेचिन पनि पुग्दछन्। खुला सिमाना, खुला सिमाना र नाकाले गर्दा आपराधिक गिरोहहरूलाई गैर कानुनी नाकाको प्रयोग गरी बेचबिखन गर्न सहज हुन्छ। खुला सिमानाकै कारण नेपाल समेत यसबाट पीडित मुलुक हो। परामर्श तथा अभिभावकत्वको कमी, आमा बाबु, दाजु दिदी र परिवारका सदस्यहरूबाट राम्रो परामर्श र अभिभावकत्वको भूमिका निर्वाह नहुँदा मानिस लहलहीमा बेचबिखनको शिकार हुन पुग्छन्। परिवारले यस्तो विषयमा बेला बेलामा आफ्नो परिवारमा छलफल र कुराकानी गरिरहनु पर्दछ। अपर्याप्त कानुन र कमजोर कार्यान्वयन, राज्यको कानुन अपर्याप्त हुँदा, कमजोर कार्यान्वयन हुँदा कानुनको शासनहीन हुन गई अराजकता सिर्जना हुन्छ। अराजकता स्थितिमा यस्ता अपराध बढी घटित हुने गर्दछ। समाधानका उपायहरूमा मौलिक हकको रूपमा
मानव बेचबिखन विरुद्धको हकलाई कार्यान्वयन गर्ने, मानव बेचबिखन र ओसार पसार नियन्त्रण ऐन र नियमावलीको अक्षरश कार्यान्वयनमा जोड दिने, सम्बद्ध निकायहरूको सक्षमतामा वृद्धि गर्ने तथा पर्याप्त साधन स्रोतको व्यवस्था गर्ने, जनजागरण निमित्त सचेतनामूलक कार्यक्रमको सञ्चालन गर्ने, बेचबिखनको विषयवस्तुलाई तालिम र शैक्षिक पाठ्यक्रममा समाविष्ट गरी पठन पाठन गर्ने गराउने, टेलिभिजन रेडियो पत्रकारिता तथा सञ्चार जगतको भरपूर उपयोग गर्दै सचेतना वृद्धि गर्ने, पोस्टर प्रचार तथा सूचना बोर्ड मार्फत सचेतना प्रवर्धन प्रणालीलाई सुचारु तथा सुव्यवस्थित गर्ने, कडा जनदबाव तथा सामूहिक प्रतिबद्धताको अवलम्बन गर्ने, कानुनमै दण्ड र पुरस्कारको व्यवस्था तथा त्यसको कार्यान्वयनमा जोड दिने रहेका छन्। नेपालमा मानव बेचबिखन सम्बन्धी चुनौतीहरूमा संविधानको शोषण विरुद्धको हकमा निर्दिष्ट मानव बेचबिखन गर्न नपाइने अवस्थाको प्रभावकारी सुनिश्चित गर्नु, मानव बेचबिखनको लागि नयाँ नयाँ तरिका र बाटोको प्रयोग हुन गएको अवस्थामा सो अनुसार नियन्त्रणका उपाय अवलम्बन गर्नु, नियन्त्रणमा संलग्न निकायहरूबीच प्रभावकारी समन्वय कायम गर्दै गुणात्मक अभिवृद्धि गर्नु, एकीकृत तथ्याङ्क तथा सूचना प्रणालीको विकास गर्नु, स्वदेशमा रोजगारीमै रोजगारीको व्यापक विस्तार गर्दै वैदेशिक रोजगार र मानव बेचबिखन बारे सचेतनाको अभिवृद्धि गर्नु आदि रहेका छन्। नेपालमा मानव बेचबिखन नियन्त्रणका सन्दर्भमा देखेका अवसरहरूमा मानव बेचबिखन तथा ओसार पसारलाई नियन्त्रण गर्न मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 र नियमावली 2065 कार्यान्वयन हुनु, केही जिल्लामा सूचना तथा परामर्श केन्द्रहरू स्थापना तथा सञ्चालन हुनु, मानव बेचबिखन तथा ओसार पसार विरुद्ध स्थानीय समिति गठन र परिचालन गर्नु, बेचबिखनबाट पीडितहरूका लागि अल्पकालीन पुनर्स्थापना केन्द्र सञ्चालन हुनु, मानव बेचबिखन नियन्त्रण सम्बन्धमा विभिन्न निकायहरू तथा गैर सरकारी संस्थाहरूको सहकार्य हुनु आदि रहेका छन्। नेपालका संवैधानिक कानुनी तथा संस्थागत सम्बद्ध व्यवस्थाहरूमा संवैधानिक व्यवस्था, नेपालको वर्तमान संविधान शोषण विरुद्धको हक धारा 29, मानिसलाई बेचबिखन दास वा बाधा बनाउन नपाइने। कानुनी व्यवस्था मुलुकी ऐन 2020, मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 र नियमावली 2065, मानव बेचबिखन तथा ओसार पसार विरुद्धको राष्ट्रिय कार्ययोजना 2068, मानव बेचबिखन तथा ओसार पसारबाट पीडित प्रभावितहरूको हेरचाह तथा संरक्षणका लागि राष्ट्रिय न्यूनतम मापदण्ड 2068, पुनर्स्थापना केन्द्र सञ्चालन निर्देशिका 2068, राष्ट्रिय मानव अधिकार आयोग ऐन 2068, बाल बालिका सम्बन्धी ऐन 2048 र नियमावली 2051। संस्थागत व्यवस्था, नेपाल सरकार, गृह मन्त्रालय, प्रहरी प्रशासन, पुनर्स्थापना केन्द्रहरू, माइती नेपाल, शक्ति समूह लगायत अन्य सरकारी वा गैर सरकारी निकायहरूको संलग्नता आदि रहेका छन्। यो भिडियो अन्तसम्म हेर्नु भएकोमा धन्यवाद छ र मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।